मैले आज पनि फेरि पनि भने न, यी पुराना नेताहरू भ्रष्टाचारी हुन्, यिनले देशलाई लुटे। तर कमसेकम उनीहरू कुनै एउटा विदेशीको पक्षमा लागेर दुईवटा देशबीचको युद्ध चाहिँ गराएको छैनन् के। हाम्रो अहिले सबभन्दा ठुलो समस्या त्यो चाहिँ, त्यो हुन्छ कि भन्ने डर छ। यही हो खैर भनेर मैले भन्नु सक्ने अवस्था त छैन, तर डर चाहिँ छ। अब हामी जस्तो मान्छे, युवा जस्तोलाई चाहिँ डर चाहिँ छ। त्यो चाहिँ रोक्नुपर्छ, त्यस्तो गर्ने गतिविधि चाहिँ रोक्नुपर्छ। त्यो नेपाली जनताले बेलैमा त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ। किनभने अहिले पछिल्लो पटक जो 2-3वटा गतिविधि अहिले भएछ, जुन अमेरिकन युथ काउन्सिलका मेम्बरहरू जसरी एक्टिभ देखिएका छन्, कोही कोही समानुपातिको सूचीमा पनि आए, त्यसले चाहिँ मुलुकलाई सही बाटोमा लिन्छ जस्तो मलाई लाग्दैन। किनकि उत्तरको चीन चाहिँ चुप्प लाएर बस्दैन। बङ्गलादेशको हालत के बनाइदिएको छिन् सम्झिनुहोस् त, कस्तो थियो बङ्गलादेश। जेनजीको आन्दोलन हुनुभन्दा अगाडिको बङ्गलादेश र आजको बङ्गलादेश एकछिन हेर, रुँदैछन्, टाउकोमा हान्दैछन् आफ्नो दिनहाडै मान्छेलाई मारेर रुखमा लट्काएर पोलिराखेका छन्। त्यस्तो बङ्गलादेश इतिहासमा कहीँ देख्नु भएको थियो? हाम्रा नेपालमा कति चेलीबेटीहरू र कति दाजुभाइहरू मेडिकल शिक्षा पढ्ने भनेर बङ्गलादेश जान्थे हैन र? भने कति राम्रो थियो होला बङ्गलादेशलाई भन्दा। विश्वभरि गार्मेन्ट उत्पादन गरेर दिन्थे। आज अमेरिकनको पछाडि लागेर त्यो बङ्गलादेश के हो? अति युनिस कि भ्युनिस भन्ने छ एउटा, ऊ संसारको अमेरिकाको मेन एजेन्ट हो। बुढोमा 84-85 वर्ष भएपछि ताप तन्सार आउँछ, केही नबोल्छ, के त्यतिकै प्रयोगको पात्र। हेर्नुहोस् त, एभ्री डे मान्छे मारिरहेको छ, कोही मान्छे सुरक्षित छैन। अब सिर्फ दङ्गा हेर्नुहोस् त, धर्मको नाममा मान्छे मारिरहेको छ, सरकार मुखदर्शक भएर। भोलि यो नेपाल यो देश त्यस्तो बन्दैन भन्ने केही ग्यारेन्टी छ? त्यो हुनबाट रोक्नुपर्छ। र अमेरिकाले विश्वका मान्छेले खोज्ने भनेकै पपुलर फेस हो। अनपपुलर फेसलाई खोज्यो भनेपछि त के हुन्छ? त्यो त भोटै आउँदैन, उसले आफ्नो सत्ता प्राप्ति नै गर्दैन। यो कुराबाट चाहिँ नेपालीहरू सचेत हुनुपर्छ।